नमस्कार सबै मिडियाका साथीहरूलाई हामी स्वागत गर्न चाहन्छौँ। अत्यन्तै छोटो जानकारी र सूचनाका बावजुद पनि र दशैंको यो शुभ अवसरमा पनि आफ्नो घरमा बसिरहनु भएका अवस्थामा पनि तपाईहरू 1 घण्टाभित्रको हाम्रो सूचनालाई स्वीकार गरेर यो हामीले तत्कालै गरेको एउटा सानो पत्रकार सम्मेलनमा आइदिनु भएकोमा म सबै मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूकै मिडिया मार्फत म नेपालका लागि नेपाली पार्टीको तर्फबाट मेरो आफ्नै व्यक्तिगत तर्फबाट विजयादशमी, तिहार, छठ, भिन्तुना लगायतका सबै पर्वहरूको मङ्गलमय शुभकामना पनि म टक्राउन चाहन्छु। आजको हाम्रो प्रेस मिटको मुख्य विषयवस्तु आजैका दिनमा अर्थात् 2078 साल आश्विन 26 गतेका दिन महाराजाधिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेवबाट सम्पूर्ण नेपालीहरूका नाममा विजयादशमीको उपलक्ष्यमा जुन शुभकामना सन्देश दिइबक्सेको छ त्यो विषयमा नेपालका लागि नेपालीले आफ्ना धारणा राख्नका लागि हामीले यहाँहरूलाई निम्त्याएका हौँ। त्यसैले म यहाँहरूलाई पुनः धन्यवाद दिन चाहन्छु। नेपालका लागि नेपालीले केही समयदेखि प्रष्ट रूपमा भनिराखेको थियो कि राजाबाट नै सम्पूर्ण नागरिकहरूलाई सम्बोधन गरिनु पर्दछ। मुलुकको स्थितिको बारेमा र निकासको बारेमा प्रष्ट दृष्टिकोण सार्वजनिक हुनु पर्दछ भन्ने कुरा हामीले यहाँहरूकै माध्यमबाट विभिन्न मिडियाका माध्यमबाट बोलिराखेका थियौँ। आजको असोज 26 गते यो दशैंको उपलक्ष्यमा आएको जुन शुभकामना सन्देश छ त्यो शुभकामना सन्देश बहुतै प्रष्ट र प्रत्येक शब्दमा अर्थ भएको र मुलुकको अहिलेको समस्याको विश्लेषण र निकासका कुराहरू पनि इङ्गित गरिएको एउटा प्रष्ट सन्देश आएको छ, जसका लागि हामी महाराजधिराजलाई नेपालका लागि नेपालीको तर्फबाट धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ र कृतज्ञता पनि व्यक्त गर्न चाहन्छौँ। आजको सन्देशमा केही महत्त्वपूर्ण कुराहरू छन्। सबैभन्दा महत्त्वपूर्ण प्रश्न विषय प्रष्ट रूपमा उजागर गरिएको छ। डेमोक्रेसी र मोनर्की नेपालको सन्दर्भमा राज संस्था र प्रजातन्त्र एक अर्काका परिपूरक हुन्। यहाँनिर हामी सबै नेपाली नागरिकहरूले ध्यान दिनुपर्ने कुरा के छ भने राजतन्त्र भन्ने शब्द प्रयोग गरिएको छैन, महाराजधिराजबाट राज संस्था भन्ने शब्द प्रयोग भएको छ। जुन शब्द नेपालका लागि नेपालीले आफ्नो स्थापना कालदेखि नै आफ्नो एउटा सैद्धान्तिक आधार बनाएको थियो र राज संस्था र प्रजातन्त्र या लोकतन्त्र हामी नेपालका लागि नेपालीले नागरिक तन्त्र भन्ने गर्छ डेमोक्रेसीलाई। मोनर्की र डेमोक्रेसी नेपालको सन्दर्भमा सँगसँगै जानुपर्छ। एउटाले अर्कोलाई निषेध गर्न हुँदैन। राज संस्था बिनाको प्रजातन्त्र पनि मौलाउन सक्दैन, प्रजातन्त्र बिनाको राज संस्था पनि चिरस्थायी हुन सक्दैन भन्ने जुन सन्देश आएको छ यो सन्देश महाराजधिराजबाट आउनु पर्दछ र सम्पूर्ण नेपाली नागरिकहरूले महाराजधिराजको यो विचार सुन्न पाउनु पर्दछ भन्ने हामीलाई लागेको थियो र आज जसरी यो प्रष्ट रूपमा आएको छ यसले मुलुकको राजनीतिलाई एउटा दिशानिर्देश दिएको छ, मार्गदर्शन दिएको छ। विश्वेश्वर प्रसाद कोइरालाले जुन राजनीतिक दर्शन दिनुभयो, मदन भण्डारीले जुन राजनीतिक दर्शन दिनुभयो र महाराजधिराजबाट जुन विचार अभिव्यक्त भएको छ साझा विचारहरू आएका छन्। अर्थात् डेमोक्रेसी र मोनर्की नेपालको लागि एक अर्काका परिपूरक हुन्। एउटालाई अलग्याएर एउटालाई निषेध गरेर मुलुकको राजनीति, मुलुकको जीवन, राष्ट्रियता, सार्वभौम सत्ता बस्न सक्दैन, खतरामा पर्छ। यी कुराहरू प्रष्ट भएको कारणले गर्दाखेरि अब सम्पूर्ण राष्ट्रवादीहरू, सम्पूर्ण देशभक्तहरू, सम्पूर्ण प्रगतिशील शक्तिहरू, सम्पूर्ण वामपन्थी शक्तिहरू जो राष्ट्रलाई माया गर्छन् र सम्पूर्ण लोकतान्त्रिक शक्तिहरू अब एक ठाउँमा आउनको लागि बाटो खुलेको छ। महाराजधिराजबाट प्रष्ट रूपमा आएको छ
हामी राजनीतिक आस्थाका आधारमा कसैलाई पनि वैचारिक आस्थाका आधारमा विभेद गर्दैनौँ। राज संस्थाको चरित्र, राज संस्थाको आधारभूत चरित्रको बारेमा प्रश्न आएको छ। जुन कुरा नेपालका लागि नेपालले पटक पटक भनेको थियो कि राज संस्था राजनीतिभन्दा माथि उठेको संस्था हो, राज संस्था राजनीतिक विचारभन्दा माथि उठेको संस्था हो, राज संस्थाले राजनीति गर्दैन, राज संस्थाले राजनीतिक विचार बोक्दैन, किनकि त्यो संस्था आफैमा निर्विवाद हुने, विवादभन्दा माथि उठ्ने संस्था हो। त्यो कुरा आज प्रष्ट रूपमा आएको छ। त्यसैले हामी ज्यादै खुसी पनि छौँ र अब यो विचारले सम्पूर्ण नेपाली नागरिकहरूलाई एक ठाउँमा ल्याउनको लागि बहुतै महत्त्वपूर्ण भूमिका खेल्छ। त्यो कुरामा हामी ढुक्क पनि भएका छौँ। सँगसँगै आज आएको सन्देशमा अरू नै महत्त्वपूर्ण, त्यति नै महत्त्वपूर्ण अरू कुराहरू पनि आएका छन्। मुलुकमा भइरहेको भ्रष्टाचार र व्यथितिप्रति महाराज धिराज चिन्तित भएको कुरा र आज सार्वभौम सत्ता र राष्ट्रियतामाथि जसरी खेलबाड भइराखेको छ र हाम्रो परराष्ट्र नीति जसरी कमजोर बनेको छ र विदेशीहरूले जसरी चलखेल गरिरहेछन्, यो कुरामा पनि चिन्ता व्यक्त गरिएको छ। हो, एमसिसीको कुरा महाराज धिराजबाट आएको छैन, उहाँबाट आउने कुरा पनि होइन। तर नेपालका लागि नेपालीले पटक पटक र बारम्बार विगत लामो समयदेखि उठाइरहेको एमसिसीको विषय, जसले सार्वभौम सत्तामाथिको एउटा ठुलो चुनौती हो भनेर हामीले भनेका छौँ, यो कुरा बुझ्न सकिन्छ। त्यसैले लिपुलेक, लिम्पियाधुरा, कालापानीको संरक्षण, आफ्नो भूभागको संरक्षण र मित्र राष्ट्रहरूसँग एउटा ब्यालेन्स फरेन पोलिसीको आधारमा सम्बन्ध सञ्चालन गरिनुपर्ने कुराहरू र अहिले नेपालमा भएको परराष्ट्र नीति, खास गरिकन यदि अहिले हामीले भारतबाट नेपालमा आएका केही डिप्लोम्याट्सहरूले लेखेका केही पुस्तकहरू जुन भर्खर मार्केटमा आएका छन्, काठमाडौँ डिलेमा भन्ने पुस्तक उदाहरणका लागि लिने हो भने कसरी नेपालको परराष्ट्र नीति चल्दो रहेछ, कसरी यहाँका राजनीतिज्ञहरूले भारतीय दूतावाससँग सम्पर्क गरेर कामहरू गर्दा रहेछन्, कसरी निर्देशन लिँदा रहेछन् भन्ने कुरा छताछुल्ल भएको छ। यस्तो अवस्थामा आज राष्ट्रियता जसरी कमजोर भएको छ, सार्वभौमता जसरी कमजोर भएको अवस्था छ, यो अवस्थामा अब सम्पूर्ण नेपाली नागरिकहरू मात्रै होइन, महाराज धिराजबाट सम्पूर्ण राजनीतिक दलहरूलाई आह्वान गरिबसेको छ। सबै राजनीतिक दलहरू मुलुकभन्दा ठुलो कोही पनि हुँदैन, मुलुकभन्दा माथि कोही पनि हुँदैन। उहाँले आफैलाई स्वयं मुलुकको अधीनस्थ राखिबक्सेका छ र मुलुकलाई माया गर्ने सम्पूर्ण शक्तिहरूसँग सहकार्य गर्नका लागि प्रष्ट रूपमा अभिव्यक्ति दिइबसेको छ। त्यसैले म मुलुकका सम्पूर्ण राजनीतिक दलहरूलाई, सम्पूर्ण राजनीतिक शक्तिहरूलाई अब विकल्पको लागि, एउटा मुलुकका समस्यालाई समाधान गर्नको लागि, एउटा स्पष्ट मार्गमा हिँड्नका लागि अब सहकार्य गरौँ, वार्ता गरौँ, छलफल गरौँ र मुलुकको यो अहिलेको जुन बिग्रदो अवस्था छ, त्यो बिग्रदो अवस्थाबाट मुलुकलाई बचाउँ भन्ने जुन सन्देश महाराज धिराजबाट आएको छ, त्यसको लागि अब सम्पूर्ण राजनीतिक दलहरूलाई तयार हुनका लागि र मुलुकलाई एउटा निकास दिनका लागि नेपालका लागि नेपाली आह्वान गर्दछ। हामी सम्पूर्ण राजनीतिक दलहरूसँग सहकार्य गर्न तयार छौँ। खालि हाम्रा 2-3वटा मात्रै शर्त छन्। एउटा शर्त, हामी भ्रष्टाचारलाई छोड्दैनौँ, भ्रष्टाचारीमाथि निश्चित रूपमा कारबाही हुन्छ, नम्बर 1। नम्बर 2, जसले व्यथिति गरेको छ, मुलुकमा लुटतन्त्र मचाएको छ, त्यो माथि पनि निश्चित रूपमा कारबाही हुन्छ। तर मुलुकलाई बचाउनका लागि जुनसुकै विचार बोकेको होस्, जुनसुकै आस्था बोकेको होस्, त्यो वामपन्थी होस् कि, त्यो डेमोक्रेट होस् कि, त्यो काङ्ग्रेस होस् कि, कम्युनिस्ट होस् कि, राप्रपा होस् कि, जोसुकै होस्, यदि मुलुकलाई केन्द्रबिन्दुमा राखेर पद लोलुपताभन्दा माथि उठेर, आफ्ना व्यक्तिगत स्वार्थभन्दा माथि उठेर मुलुक बचाउनको लागि अब सहकार्य गर्ने बेला आयो भन्ने कुरा जुन स्पष्ट सन्देश आएको छ, त्यो आधारमा म सम्पूर्ण नेपाली नागरिकहरूलाई र सम्पूर्ण राष्ट्रवादी शक्ति, प्रगतिशील वामपन्थी शक्ति र लोकतान्त्रिक शक्तिलाई म अब सहकार्य गर्नका लागि आह्वान पनि गर्दछु। र जसरी अहिले वामपन्थी शक्तिहरूसँग नेपालका लागि नेपालले सहकार्य गरिराखेको छ र त्यो सहकार्यले एउटा राम्रो परिणाम ल्याउने दिशामा अगाडि बढिराखेको छ, यस सन्दर्भमा म सिपी मैनाली, विप्लव, प्रकाण्ड, सिपी गजुरेल लगायतका वामपन्थी शक्तिहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र पछिल्लो समय नारायणमान बिजुक्सेबाट जुन अन्तर्वार्ता र विचारहरू आएका छन्, म त्यसको हृदयदेखि नै प्रशंसा गर्न चाहन्छु र उहाँलाई पनि एउटा राष्ट्रवादी मोर्चामा आएर यो मोर्चा सम्हाल्नको लागि र सहकार्य गर्नको लागि पनि म हार्दिक रूपमा अनुरोध गर्दछु। र महाराज धिराजबाट त्यति मात्रै होइन, न्यायपालिकामा भएको विचलनले पनि उहाँ चिन्तित भएको कुराहरू हामीले महाराज धिराजको सन्देशमा प्रष्ट रूपमा देखेका छौँ, सुनेका छौँ। आज न्यायपालिका जसरी सेटिङमा लागेको छ, आज न्यायपालिकाप्रतिको आस्था जसरी कमजोर भएको छ, प्रधान न्यायाधीश जसरी कार्यपालिकासँगको साँठगाँठ र चलखेलमा लाग्नु भएको छ,
यी विषयहरू ज्यादै गम्भीर विषय हुन् र म नेपालका लागि नेपाली पार्टीको तर्फबाट पनि प्रधान न्यायाधीश चौलेन्द्र शमशेर राणालाई विजयादशमीको शुभ उपलक्ष्यमा म मङ्गलमय शुभकामना दिन चाहन्छु। तर तपाईँले न्यायपालिकालाई जसरी विवादास्पद बनाउनु भयो, अब यसको निकास चाहिन्छ र न्यायपालिकालाई योभन्दा बेसी विवादास्पद नबनाउनुहोस् र आफ्नो जिम्मेवारी राजीनामा दिएर न्यायपालिकालाई निकास दिनुहोस् भन्ने म निवेदन पनि गर्न चाहन्छु। तर यसको सबैभन्दा प्रमुख जिम्मेवार अहिलेको गठबन्धन नै हो। शेरबहादुर देउबा प्रचण्ड नै अहिलेको सबैभन्दा बेसी जिम्मेवार, माधव नेपाल, डाक्टर बाबुराम भट्टराई, किनकि उहाँहरूले स्पेस नदिएको भए चौलेन्द्र शमशेर राणाले मात्रै मन्त्रीको लागि, राजदूतको लागि स्पेस खोज्न सक्ने सम्भावना हुँदैन थियो। त्यसैले जुन किसिमले उहाँहरूले स्पेस दिनुभयो, राजनीतिले न्यायपालिकालाई जसरी विवादास्पद बनायो, यो सरकारले जिम्मेवारी बोध गर्नुपर्छ। अब यो सरकारले या त राजीनामा दिनुपर्छ, राजीनामा दिँदैन भने एउटा ठुलो शान्तिपूर्ण र अहिंसात्मक विद्रोहको माध्यमबाट यो सरकारलाई फाल्नुको अब विकल्प छैन। त्यसले सम्पूर्ण देशभक्त राष्ट्रवादी शक्तिहरू अब एक ठाउँमा आउनुपर्ने आवश्यकता भएको छ। त्यति मात्रै होइन कि आजको सन्देशमा राजनीति कसरी बिग्रिएको छ, गुट उपगुटमा कसरी परिणत भएको छ, विभाजनमा कसरी परिणत भएको छ र यसरी राजनीति बिग्रिँदाखेरि मुलुक सङ्कटमा परेको कुरा पनि प्रष्ट रूपमा आएको छ। त्यति मात्रै होइन कि शिक्षा र स्वास्थ्यमा भएको व्यापारीकरणले मुलुकमा नागरिकहरूको जीवनस्तर कमजोर भएको, बेरोजगारी बढेको, अशिक्षा बढेको, समस्याहरू यथावत रहेका र प्रत्येक राजनीतिक परिवर्तनले नागरिक र राष्ट्रको पक्षमा काम गर्न नसकेको र अब साँचो अर्थमा कोही पनि मुलुकभन्दा माथि नभइकन स्वयं उहाँले आफैलाई पनि मुलुकको अधीनस्थ राख्नु भएको छ। यो ज्यादै प्रशंसनीय कुरो। सबैले मुलुकलाई केन्द्रबिन्दुमा राखेर अब मुलुकका समस्या समाधान गर्नका लागि एक ठाउँमा आउनुपर्दछ भन्ने जुन सन्देश महाराज धिराजबाट आएको छ त्यो ज्यादै प्रशंसनीय छ। र एउटा कुरा म यहाँहरूलाई फेरि पनि जोड दिन चाहन्छु। महाराज धिराजको सन्देशमा जसरी नेपालका लागि नेपालले प्रत्येकचोटि सधैँ हामीले भन्ने गरेका थियौँ, राज संस्थाले राजनीति गर्ने होइन, राज संस्थाले नागरिकको कित्तामा आउने हो, नागरिकको निर्णयलाई स्वीकार गर्ने हो। त्यो कुरा प्रष्ट रूपमा आएको छ। नागरिकको भावना र निर्णयको हामी कदर गर्ने शाहवंशी परम्परा भन्ने कुरा प्रष्ट रूपमा आएको छ। त्यसैले अब राजाको बारेमा अब विवाद गर्ने समय सिद्धियो। राजाले सार्वजनिक रूपमा बोलेनन् भनेर राजालाई आक्षेप लगाउने या राजालाई आलोचना गर्ने समय पनि अब सिद्धियो। अब राजा प्रष्ट भइसकेका छन्। राजाले दिएको यो सन्देशलाई प्रत्येक नेपाली नागरिकले बुझ्न र राजालाई साथ दिन र अब मुलुकको परिवर्तनलाई साथ दिन जरुरी भइसकेको छ। त्यसैले हामी सबै दसैँको यो महान चाड मनाऊ, सुखका साथ यो सबैले हाँसी खुसी यो चाड पर्वलाई मनाऊ र दसैँ पछाडि नेपालका लागि नेपालीले फेरि पनि एउटा बृहत पत्रकार सम्मेलनको आयोजना गर्नेछ अनि राजनीतिक दलहरूसँग पनि सहकार्य गर्नेछ र त्यस पछाडि हामी आन्दोलनका कार्यक्रमहरू अगाडि सार्नेछौँ। र म पुनः महाराज धिराजले राखेका एक दुईवटा कुराहरूलाई म महत्त्वका साथ राख्दै म यो आजको प्रेस मिटलाई म समापन पनि गर्न चाहन्छु, मेरा कुराहरू अन्त्य गर्न पनि चाहन्छु। पहिलो कुरा महाराज धिराज आएको अर्को एउटा महत्त्वपूर्ण कुरा नेपाली समाजको सभ्यता के हो भन्ने कुरा प्रष्ट रूपमा आएको छ। हामीले हाम्रो धर्म, हाम्रो सभ्यता र हाम्रो संस्कृतिलाई जोगाउन सकेनौँ भने राष्ट्रियता कमजोर हुन्छ, राष्ट्र विखण्डन हुन्छ भन्ने कुरा प्रष्ट रूपमा आएको छ। त्यसैले हामीले हिन्दू, बुद्ध, किराँत सहितका नेपाली धर्म, संस्कृति र परम्पराको संरक्षण गर्नुपर्छ भनेर जुन कुरा उठाएका थियौँ त्यसको स्पष्ट रूपमा अभिव्यक्ति आइसकेको अवस्था छ। त्यति मात्रै होइन, राजनीतिक व्यवस्था गुटबन्दीमा परिणत भयो भन्ने कुरा आइसके पछाडि अब यो राजनीतिक व्यवस्थाको अन्त्य र यसलाई परिवर्तन गर्न जरुरी भइसक्यो। कोरोनाको महामारी र विपत्तिमा समेत नागरिकहरूले सरकार छ भन्ने कुरो, मुलुकले, राज्यले आफूलाई सहायता दिन्छ भन्ने कुरो अनुभूति गर्न नसकेका कुरा, यस्ता कुराहरू पनि आएका छन्। त्यसैले अब म प्रत्येक राजनीतिक दल, नेताहरू, इमान्दार कार्यकर्ताहरू र सम्पूर्ण नेपाली नागरिकलाई एकचोटि म कुन दलमा छु, म काङ्ग्रेस हुँ कि कम्युनिस्ट हुँ कि म फलानु हुँ कि त्यो कुरा छोडेर एकचोटि नेपाली नागरिक बनेर मुलुकका समस्याको लागि एकै ठाउँमा आएर मुलुकको समस्या समाधान गर्नका लागि बृहत रूपमा सहकार्य गरेर निकास खोज्ने दिन आयो। त्यसको लागि हामी सबै तयार हौँ भन्ने म अनुरोध गर्न चाहन्छु। र सँगसँगै आजै नेपालका लागि नेपाली पार्टीका अध्यक्ष वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेजीको मातृशोक भएको छ र म नेपालका लागि नेपाली पार्टीको तर्फबाट, मेरो तर्फबाट र सागरजी पनि यही हुनुहुन्छ, हामी सबैको तर्फबाट उहाँलाई हामी कन्डोलेन्स दिन चाहन्छौँ र
मृतात्माको चिर शान्तिको हामी कामना पनि गर्न चाहन्छौँ। र सँगसँगै उहाँले यो मातृशोकको काम सिद्ध्याइसके पछाडि उहाँ फेरि पनि एक्टिभली आउनु नै हुनेछ। मेरो अझै पनि उहाँसँग कुराकानी भएको छ र उहाँसँग कुराकानी भएर नै हामीले यो प्रेस मिट गरेका छौँ। अरू धेरै साथीहरू आउन सक्नु भएन, तर पनि हामीले यो जुन प्रेस मिटको लागि तपाईँहरूले हामीलाई सहयोग गर्नुभयो त्यसको लागि म धन्यवाद दिन चाहन्छु। र अब मुलुकलाई बचाउन प्रत्येक नेपाली नागरिक अब कन्फ्युज नभइकन अब निष्ठापूर्वक राजालाई साथ दिन, नेपालका लागि नेपाललाई साथ दिन, सम्पूर्ण देशभक्त शक्तिहरू एक ठाउँमा आउन र हामी सबैले एकले अर्कोलाई साथ दिन र मुलुक बचाउन जरुरी भएको छ। हामीले आज पनि मुलुक बचाउन सकेनौँ। यो घडीमा पनि नेपालीपना, नेपाली अस्तित्व, हाम्रो आफ्नै सभ्यताको संरक्षण गर्न सकेनौँ भने हामी ज्यादै ठुलो दुर्घटना पर्नेछौँ। यो दुर्घटनाबाट मुलुकलाई बचाउन यो विजयादशमीले, आउने सम्पूर्ण पर्वहरूले हामीमा आस्था, निष्ठा, शक्ति र साहस देऊन् भन्ने म शुभकामना व्यक्त गर्दै आजको प्रेस मिटको लागि म आफ्नो धारणाहरू यति नै अन्त्य गर्न चाहन्छु र पत्रकार मित्रहरूलाई धन्यवाद दिनका लागि म नेपालका लागि नेपाली पार्टीका प्रमुख सचिव सागर खड्काजीलाई हार्दिक अनुरोध गर्दछु। सागरजी, हजुरहरूलाई गराउनु भयो। यसमा मैले एउटा सानो कुरा थप्न चाहेँ। महाराज धिराजले आफ्नो सन्देशमा प्रष्टसँग के भनिबक्सेको छ भने नेपालको राज संस्थाले कहिले पनि कुनै पनि विचारलाई निषेधको राजनीतिमा लिएन। हिजो वामपन्थी राजनीति भूमिगत कालमा हुँदै गर्दाखेरि पनि त्यो विचारलाई कहिले पनि निषेधको रूपमा लिएन। प्रजातान्त्रिक आन्दोलनका रूपमा लिएको राजनीतिलाई पनि निषेधको रूपमा लिएन। जनताका परिवर्तनका चाहनाहरूलाई सम्बोधन गर्दै अन्ततगतवा जनताले भने बमोजिमको ठाउँमा राज संस्था बसेको थियो भन्ने खालको सन्देश जुन दिनुभएको छ र वास्तवमा आज मुलुक बिपी कोइरालाको मेलमिलापको नीतिको अवस्थामा पुगेको छ र मदन भण्डारीले जुन अवस्थामा एउटा राजालाई फ्याक्दैमा यो देशका सामन्तहरूले जुन सत्तामा हाबी हुन्छन् तिनीहरूले गरेको जगजगीलाई हामीले फाल्न सकेनौँ भने राजा फाल्नुको कुनै अर्थ रहँदैन भन्ने जुन उहाँको एउटा थट थियो, ठ्याक्कै त्यही सिद्धान्तमा आज मुलुक आएकोले गर्दा महाराधिराजले दिनुभएको त्यो सन्देशले हामीले के बुझ्नुपर्छ भने अब सम्पूर्ण राजनीतिक दल र सम्पूर्ण नेपाली नागरिकहरू एक ठाउँमा बसेर नेपालको राज संस्था र नेपाली नागरिकहरू सँगसँगै जानुपर्छ र मेलमिलापको नीतिले नै अगाडि बढ्नुपर्छ भन्ने जुन सन्देश आएको छ, पक्कै पनि विजयादशमीको यो सन्देश सँगसँगै नेपाली जनहरूमा, देश विदेशमा बस्ने नेपाली नागरिकहरूमा एउटा राजनीतिक निकासका लागि यो वक्तव्यले ठोस निर्णय लिनेछ र ठोस भूमिका निर्वाह गर्नेछ भन्ने हामीले आश गरेका छौँ र सम्पूर्ण नेपालीहरूलाई अब एकजुट भएर एकपल्ट नेपाली भएर सम्पूर्ण नेपालीहरूले अब राष्ट्र, राष्ट्रियता र हाम्रो सार्वभौम सत्तालाई जोगाउनका लागि कटिबद्ध भएर अगाडि बढ्नुपर्दछ र सत्तामा भएका र जति पनि भ्रष्टाचारजन्य गतिविधिहरू छन् तिनीहरूलाई परास्त गर्नलाई हामी सम्पूर्ण नेपालीहरू एक हुनुपर्दछ भन्ने शक्ति मा दुर्गाले दिनुहुनेछ भन्ने आशसँगै आजको छोटो समयमा जानकारी गराउँदाखेरि हजुरहरूले जुन आइदिनु भयो पत्रकार मित्रहरूलाई धन्यवाद दिँदै आजको प्रेस मिटलाई यही समापन भएको घोषणा गर्दछु। हस्, धन्यवाद। विजयदशमीको पावन अवसरमा हामी देशभित्र र बाहिर रहे बसेका सम्पूर्ण नेपालीहरूमा शान्ति र सुखको लागि शुभकामना व्यक्त गर्दछौँ। हाम्रो समाज सनातनिक आदर्श र पुर्ख्यौली पौरखबाट पृथक छैन, तर हाम्रो राजनीति र राजकाजी चालचलन त्यस अनुरूप हुनु सकेन। लोक कल्याणका हेतु राजनीतिक स्वच्छता, जनप्रियता र जनआकांक्षा पूर्तिको दिव्य मान्यतामा आधारित हुनुपर्ने हो, तर राजनीतिक व्यवस्था आफू, आफ्नो समूह र त्यसभित्रको गुट उपगुटमा अल्झिएको छ। कोरोनाको महामारी, अनेक प्राकृतिक विपत्ति, बेरोजगारी, महँगी र अस्थिरताको भुमरीमा फसेका आम नेपालीले सत्य सेवा
तथा लोकहितको अनुभूति गर्न पाइरहेका छन् त? कुनै पनि परिवर्तनको मर्म देशसँग अन्तर सम्बन्धित हुने गर्दछ। त्यसको प्रभाव जनताले आफ्नो दैनिक जीवनमा अनुभूत गर्न सक्नु पर्दछ। दुर्भाग्यवश शिक्षा तथा स्वास्थ्यको व्यापारीकरण, विकास निर्माणका कामको भ्रष्टीकरण, प्रशासनिक र राजनीतिक पेशाले सीमित व्यक्तिलाई फाइदा पुर्याउने र न्यायिक क्षेत्रमा उत्पन्न विचलनले सबैतिर निराशाको बादल छाएको छ। त्यसैगरी सार्वभौमिकता, राष्ट्रियता र राष्ट्रिय एकता दुर्लभ गराउने, मौलिक धर्म संस्कृति संकटमा पार्ने, राष्ट्रहितमा केन्द्रित रहनुपर्ने परराष्ट्र नीति असन्तुलित भई राष्ट्र सुरक्षा स्वार्थमा चुनौती थपिएकोले हाम्रो मन पोलेको छ। हरेक नेपालीलाई आफ्नो स्वतन्त्र विचार र आस्थाको अधिकार छ, हुन्छ र रहन्छ। राज संस्था वैचारिक आस्थाका आधारमा विभेद गर्दैन। त्यो हाम्रो मान्यता पनि होइन, न त परम्परा। शाहवंशीय राज पद्धतिको इतिहासले स्पष्ट गरेको छ, राष्ट्रिय आवश्यकता र जनचाहनाको परिधि बाहिर कुनै पनि समस्याको समाधान खोजेको छैन, खोज्दैन पनि। देशभक्ति र राष्ट्रप्रतिको भावना मानिसमा दबित भए पनि नामेट हुनु सक्दैन। योग्य समयमा समुचित तरिकाबाट त्यो प्रस्फुटित हुने गर्दछ। केही समय यता जिम्मेवार एवं देशभक्त नागरिकहरूबाट राष्ट्रको चिन्ताले व्याकुल भई व्यक्त विचारहरूलाई हामीले राष्ट्रिय अनुराग र निष्ठा मात्र प्रकट गरेको नभई आम नेपालीमा राष्ट्रवादी चेतको संचार समेत गराएको रूपमा बुझेका छौं। देशको तत्कालीन परिस्थितिले हामीलाई बेग्लै जिम्मेवारी ग्रहण गर्न बाध्य तुल्याए पनि प्रजातन्त्र बिनाको राज संस्था र राज संस्था बिनाको प्रजातन्त्र हाम्रो जस्तो मुलुकमा सान्दर्भिक हुनु सक्दैन भन्ने आबोध हामीले गरेका छौं। प्रजातान्त्रिक, प्रगतिशील या अन्य जुनसुकै विचारप्रति आस्थावान भए पनि राष्ट्रप्रतिको श्रद्धाले सबै नेपालीलाई एउटै मालामा उन्ने विश्वास हामीले लिएका छौं। अतीतका गौरवपूर्ण विधि व्यवस्थालाई सम्झेर विद्यमानका नमिल्दो स्थितिलाई सुधार्ने सकारात्मक र देश सुहाउँदो राजनीति, राज्य व्यवस्थाका सबै क्रियाशील शक्तिहरूबाट सही सोच राख्नु देश र जनताको हितमा उपयुक्त अनुभूति हो भन्ने हाम्रो धारणा छ। देश भन्दा माथि हामी कोही पनि छैनौं।
श्री नवदुर्गा भवानीले सबै नेपालीमा राष्ट्रिय कर्तव्य निर्वाह गर्न सामर्थ्य प्रदान गरून्, यही हाम्रो कामना छ। जय नेपाल।